नमस्कार साथीहरू, गर्मी एकदमै धेरै बढिरहेको छ। गर्मीसँगसँगै वर्षायाम पनि सुरु भइसकेको छ। वर्षायाम सुरु भएसँगै सर्पले टोक्ने बिरामीहरू देशभरि नै बढ्ने गरेका छन्। गर्मी बढेपछि सर्पहरू आफ्नो वासस्थान छोडेर बाहिर निस्किने गर्दछन्। प्राकृतिक प्रकोप भए पश्चात पनि सर्पको आफ्नो वासस्थान नष्ट हुने भएकाले सुरक्षित वासस्थान यानि कि आफू सुरक्षित हुनको लागि मानिसको घरतिर छिर्ने गर्दछन्। जब सर्प मान्छेको घरभित्र छिर्छ, सर्पलाई देखेपछि मान्छे पनि डराउँछन् अनि मान्छेलाई देखेपछि सर्प पनि डराउँछ। जब सर्पले आफूलाई वरिपरिबाट खतरा महसुस गर्छ नि, तब मात्र सर्पले डस्ने हो अथवा सर्पले आक्रमण गर्ने हो भनौँ न। नभएदेखि सर्पलाई कसैले केही पनि नगर्ने हो, नचलाउने हो भनेदेखि सर्पले आक्रमण गर्दैन। तर सर्पले डस्ने बित्तिकै दसैँमा परेका व्यक्तिहरू चाहिँ निकै आत्तिने गर्दछन्, जसले गर्दाखेरि दसैँमा परेको व्यक्तिको स्वास्थ्यमा प्रतिकूल असर पर्न गई मान्छेको मृत्यु पनि हुनसक्छ। त्यसैले आजको यो भिडियोमा म तपाईँहरूलाई यदि सर्पले टोकिहाल्यो भने तपाईँहरूले के कुरा गर्नुपर्छ भनेर भन्छु है त। पहिलो कुरा त, यदि सर्पले तपाईँलाई टोकिहाल्यो भनेदेखि नआत्तिने, आफ्नो नजिकमा रहेको साथीलाई टोकिहाल्यो भने पनि हौसला प्रदान गर्ने। अब हुन त सर्पले टोकेपछि डर त लागिहाल्छ, आत्तिन त आत्तिहालिन्छ, तैपनि एकदमै उफ्री पाफ्री गर्न चाहिँ हुँदैन। बरु कस्तो सर्पले टोकेछ भनेर हेर्ने, तर सर्प मार्ने, हरियो जडीबुटी लगाउने, धामी झाँक्री गर्ने, टोकेको भाग चाहिँ काट्ने, मुखले चुस्ने, यस्तो काम चाहिँ गर्दै गर्नुहुन्न है साथीहरू। सर्पले टोकेपछि तपाईँको शरीरमा कुनै न कुनै निशान हुन्छ। हामीले गाउँघरमा देख्ने गर्छौँ, सर्पले टोकेपछि मानिसहरूले सर्पले टोकेको ठाउँभन्दा तल या माथि एकदमै बेसरी कुनै कपडाले अथवा डोरीले बाँधेको देख्न पाइन्छ। तर त्यसरी बाँध्नु चाहिँ हुँदैन। त्यसरी बाँध्दाखेरि रक्त सञ्चार नभएर त्यो रक्त सञ्चार नपुगेको भाग चाहिँ काट्नुपर्ने पनि हुनसक्छ। यस्ता धेरै उदाहरणहरू हामीसँग छन्। त्यसै कारणले गर्दा सर्पले टोकेको थाहा पाएपछि तपाईँले त्यो भागलाई चल्न नदिने र काम्रोको प्रयोग गर्ने अथवा फर्म ब्यान्डेजिङ गर्ने पनि गर्न सकिन्छ। महत्त्वपूर्ण के भनेदेखि, सर्पले टोकिहाल्यो भनेदेखि मुखले विष चुस्ने, ब्लेडले घाउ चिरेर सफा गर्ने, यस्ता यस्ता नचाहिने कुराहरू गरेर समय खेर नफाली जति सक्दो चाँडो बिरामीलाई सर्पदंश उपचार केन्द्रमा लग्नुपर्छ। यी त भए सर्पले टोकिहाल्यो भनेदेखि तत्कालमा के गर्न सकिन्छ भन्ने कुराहरू। अब सर्पले टोकिहाल्यो भनेदेखि कस्ता लक्षण देखिन्छन् भन्ने कुराहरू भन्छु है त। सर्पले टोक्यो भनेदेखि सर्पले टोकेको चिन्ह वा विष दाँतको डोप देख्न सकिन्छ। तर ग्रेट सर्पको टोकाइमा भने यस्तो डोपहरू नदेखिन पनि सक्छ। त्यस्तै तराईतिर पाइने सर्प जस्तै कमन क्रेट, गोमन इत्यादि सर्पले टोक्दा चाहिँ वाक वाकी लाग्ने, पेट दुख्ने, बिस्तारै शरीरका मांसपेशी पक्षघात हुने र श्वास प्रश्वास पक्षघातले गर्दा सास फेर्न नसकी मान्छेको मृत्यु हुन्छ। प्राय यस्ता सर्पले टोकेको केही क्षणमा नै लक्षणहरू देखिन सुरु हुन्छ, तर कहिलेकाहीँ 24 घन्टासम्ममा पनि लक्षण देख्न सकिन्छ। यी बिरामीहरूले सुरुमा आँखा राम्ररी खोल्न, मुख खोलेर जिब्रो निकाल्न र आफ्नो घाँटी धान्न सक्दैनन्। पछि शरीरका मांसपेशीहरू पक्षघात हुने गर्छ, सास फेर्नबाट वञ्चित भई बिरामीको मृत्यु हुन्छ। त्यस्तै बाघे सर्प जसलाई चाहिँ रसल्स भाइपर पनि भनिन्छ, यो सर्पको टोकाइको कारण शरीरको टोकेको भाग सुन्निने, फोका उठ्ने, अति धेरै पीडा हुने, छाला र मांसपेशी मर्ने हुनसक्छ। यी सर्पको विषले शरीरको रगत पातलो हुने र रक्तस्राव प्राय छाला, आँखा, गिजा, फोक्सो, पेट र टाउको भित्र हुनसक्छ, साथै पक्षघात पनि गराउन सक्छ। हरेप सर्पको टोकाइबाट शरीरको टाउको भाग सुन्निने, फोका उठ्ने, दुख्ने, झमझमाउने, पोल्ने हुनसक्छ र शरीरको रगत पातलो हुने र कहिलेकाहीँ रक्तस्राव हुने पनि डर हुन्छ। यी त भए लक्षणहरू। लक्षणहरू देखिने बित्तिकै अथवा सर्पले टोकेको थाहा पाउने बित्तिकै तपाईँहरूले टोकेको भागलाई धेरै नहल्लाइकन, नचलाइकन, काम्रो बाँधेर जति सक्दो चाँडो स्वास्थ्य केन्द्रमा पुग्नुभयो भनेदेखि उत्तम हुन्छ। सर्पको टोकाइबाट बच्नको लागि चाहिँ तपाईँहरूले घर वरिपरि सफा राख्ने, घरभित्र भएका
सर्प आउन सक्ने प्वालहरू टाल्ने, घरका झ्यालडुकाहरू सधैँ बन्द गर्ने, आफ्नो घर क्षेत्रमा रहेका सर्प र यिनका प्रजातिको बारेमा जानकारी राख्ने गर्नुपर्छ। त्यस्तै गरी राति बाहिर ननिस्किने, निस्किहाल्न परे पनि टर्च लाइट बाल्ने अथवा खुट्टा ढाक्ने खालको जुत्ता प्रयोग गर्ने, बुटको प्रयोग गर्ने, लामो लुगाहरूको प्रयोग गर्ने गर्नुपर्छ। र त्यस्तै गरी गर्मीको बेलामा प्रायः जस्तो भुइँमा अथवा शीतल ठाउँमा अथवा चाहिँ खुल्ला ठाउँमा सुत्न मन लाग्छ, तर यस्तो चाहिँ कहिले पनि गर्नु हुँदैन। सधैँ ढोकाभित्र ढोका लगाएर त्यसमा पनि सर्प आउन सक्ने कुनै पनि प्वालहरू नराखिकन सुत्ने गर्नुपर्छ। यसो गर्यो भनेदेखि सर्पको टोकाइबाट बच्न सकिन्छ।